के कोरोना भाइरस अथवा कोभिड-19 संसारको अन्तको दिनको चिन्ह हो? आजको यी दिनहरूमा संसारलाई हेर्ने हो भने सबै व्यक्तिहरूले आफ्नै विचार धारणाहरू राखेका छन् भने अर्कोतिर इसाईहरूले आफ्नै अड्कलबाजी लगाउन थालेका छन्। के यो अन्तको दिन आउने लाग्यो भनेर बुझाउने जुनाउ घन्टी हो? के अन्त्यको दिन आउने लागेको हो त? के यो येशू आउने लाग्नु भयो भन्ने चिन्ह हो त? के यो बाइबलको प्रकाशको पुस्तक 16 र 17 अध्यायमा लेखिएको विपत्ति हो? अहिले सञ्चार माध्यमहरूमा यस किसिमका धारणाहरू प्रशस्त मात्रामा सुन्न र देख्न सक्छौँ। यस प्रकारको कुराहरूले मानिसहरूले भन्ने गरेका छन् कि अब संसारको अन्त हुन लाग्यो। बाइबलमा यस्ता केही खण्डहरू छन् जसले संसारमा यस्ता महामारीहरू आउने छन् भनी बताइएको पाइन्छ। मत्तीको पुस्तक 24 अध्यायको 3देखि 8लाई मुख्य आधार मानेर मानिसहरूले यो नै सङ्कष्टको सुरुवात हो भन्ने गरेको पनि प्रशस्त सुन्न र पढ्न पाइन्छ। साथै अनि यसलाई कोरोना भाइरससँग जोडेर हेर्ने गरेको पाउँदछौँ। के हामीले यो कुरालाई विश्वास गर्ने त? के यस किसिमको महामारीहरू अन्तको दिनको चिन्ह नै हो त? के यसको मतलब येशू चाँडै आउँदै हुनुहुन्छ त? यस प्रश्नको सिधा उत्तर चाहिँ हुँदै होइन। येशू आउनुहुन्छ यो ध्रुव सत्य कुरा हो, तर बाइबलमा अन्तको समय यसरी आउँछ भनेर चिन्हहरू किटान गरेर कहीँ पनि लेखिएको छैन। सत्य कुरो चाहिँ यो हो कि कुनै पनि चिन्ह वा पूर्व सूचना बिना अचानक येशूको आगमन हुन्छ भनेर बाइबलमा उल्लेख गरेको छ। उहाँको आगमनको लागि कुनै पनि पूर्व सङ्केतहरू दिनुहुन्न। उहाँ त चोर जस्तै आउनुहुन्छ। मत्तीको पुस्तक 24 अध्यायको 36 पदमा यसरी लेखिएको छ, तर त्यस दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैनन्, न त स्वर्गका दूतहरूले न पुत्रले। मर्कुसको पुस्तक 13 अध्यायको 32मा यसरी लेखिएको छ, तर त्यस दिन र त्यस घडीको विषयमा पिताले बाहेक अरू कसैले जान्दैन, न त स्वर्गमा हुने स्वर्गदूतहरूले न पुत्रले। यहाँ मर्कुसको सुसमाचारमा बडो गजबका साथ उल्लेख गरिएको छ र यो कुरा येशू आफैले भन्नुहुन्छ। संसारको अन्त हुने कुरा वा उहाँको दोस्रो आगमन कुन समय वा घडीमा हुन्छ भनेर उहाँ आफैलाई पनि थाहा छैन। यो कुरालाई राम्रोसँग अध्ययन गरेर बुझ्दा के यस आधुनिक युगको अगमवक्ताहरूको कुरासँग मेल खान्छ त? प्राय आधुनिक युगको अगमवक्ता भनाउँदाहरूले मत्ती 24 अध्याय र प्रकाशको पुस्तकलाई आधार बनाउने गरेको पाइन्छ। उनीहरूले उक्त खण्डहरूलाई आधार बनाए तापनि उक्त खण्डहरूको मर्म भने त्यो होइन। यही खण्डहरूमा येशू स्वयंले स्पष्ट रूपमा भन्नुभयो, येशू आफैलाई पनि यो घडीको विषयमा थाहा छैन। येशूले नोहाको उदाहरण दिँदै भन्नुभयो, मानिसको पुत्रको आगमन नोहाको दिनहरू जस्तै हुनेछ। किनकि जसरी जलप्रलयभन्दा अगाडि नोहा जहाजभित्र पस्ने दिनसम्म मानिसहरू खाइरहेका, पिइरहेका र बिहाबारी गरिरहेका थिए, अनि जलप्रलय आएर तिनीहरू सबैलाई स्वात्तै बगाइ नलगेसम्म तिनीहरूले थाहा पाएनन्। त्यसैले मानिसको पुत्रको आगमन पनि त्यस्तै हुनेछ। यी पदहरूले भनेको कुरा केही समय विचार गर्ने पो हो कि? यस पदहरूले येशूको आगमन अचानक हुन्छ। अर्को शब्दमा उहाँको आगमनको बारेमा पूर्व चिन्ह, सङ्केत वा सूचना दिइँदैन। पत्रुसले यसरी भन्दछन्, तर प्रभुको दिन त चोर जस्तै गरी झट्टै आउनेछ, जसमा आकाश चाहिँ ठुलो आवाज साथ बितिजानेछ, तत्त्वहरू आगोको रापले पग्लिनेछन्, पृथ्वी र त्यसमा भएका सबै थोक भस्म हुनेछन्। त्यसो हो भने अहिले विश्वलाई तहस नहस पारिरहेको यो कोरोना भाइरस प्रकाशको पुस्तक 16-17मा भनिएको क्रोधको विषयमा थियो त? हुन त यस खण्डमा धेरै साङ्केतिक भाषाहरू प्रयोग गरिएको छ, तर यो खण्डहरूलाई राम्रोसँग अध्ययन गर्ने हो भने प्रकाशको पुस्तकमा लेखिएको क्रोधहरू यीशु ख्रिस्टमा विश्वास नगर्ने मूर्ति पूजकहरूको लागि मात्रै हो।
विश्वासयोग्य विश्वासीहरूको लागि होइन, तर यो विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले त क्रिस्चियन अक्रिस्चियन कसैलाई पनि बाँकी राखेको छैन वा छुटाएको छैन। यो भाइरसले सबैलाई आक्रमण गरिरहेको छ। फलस्वरूप धेरै मानिसहरूले ज्यान पनि गुमाएको छ। यो भाइरसले कसैलाई पनि छोडेको छैन, तर म यो दृढताको साथ विश्वास गर्दछु, यीशु ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। संसारको इतिहास हेर्ने हो भने यस्ता किसिमको महामारीहरू धेरै पटक संसारमा महामारीको रूपमा फैलिए र धेरै मानिसहरूको ज्यानसम्म लिए। के ती सबै अन्तको दिनको चिन्ह थिए त? अवश्य थिएन। तर त्यस बेलाका कतिपय मानिसहरूले अब संसारको अन्तको चिन्हहरू हो भनेर विश्वास गरेको थिए, तर अन्त भएन। सन् 1400 शताब्दीमा ब्ल्याक प्लेग नामक महामारीले युरोपको जम्मा जनसङ्ख्याको 30 देखि 40% मानिसहरूको ज्यान लिएको थियो। सन् 1718 मा स्पेनिस फ्लूले झन्डै 2 लाख भन्दा बढीको ज्यान लियो। यो सबै अन्तको दिनको चिन्हहरू थिएन, अनि आज पनि अन्तको समयको कुनै चिन्ह दिइँदैन। यीशुले मत्ती 24:36 मा स्पष्ट भन्नुभयो, तर 23 दिन र घडीको विषयमा पिता बाहेक कसैले जान्दैन, न त स्वर्गका दूतहरूले न पुत्रले। यसको अर्थ अन्तको दिन 1000 वर्षसम्म पनि नआउन सक्छ, तर भोलि वा केही समयपछि पनि हुन सक्छ। त्यसकारण यीशुले भन्नुभयो, यसकारण जागा रह, किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। यदि भोलि नै संसारको अन्त भयो भने के हामी तयार छौँ? के तपाईँ त्यसको लागि योग्य हुनुहुन्छ? संसारको अन्त कति बेला हुन्छ भनेर हामीले चिन्ता गरेर केही हुनेवाला छैन, बरु हामी अनन्ततातिर आँखा फर्काएर हेरौँ। हामी त्यो दिनको लागि तयार हौँ। तपाईँ आफूलाई प्रकाश 2 र 3 अध्यायको मण्डलीहरूसँग तुलना गर्नुहोस् र तपाईँ कहाँ अथवा तपाईँको जीवन कुन मण्डलीसँग मेल खान्छ आफैलाई जाँचेर हेर्नुहोस्। तपाईँ आफूलाई कुन मण्डलीमा भेट्नुहुन्छ पत्ता लगाउनुहोस्। यदि तपाईँको अहिले मृत्यु भयो भने के तपाईँ त्यो महिमित अनन्तको राज्यमा जानुहुन्छ? बाइबलले भन्दछ, सुन, विश्वास गर, पश्चाताप गर, स्वीकार गर अनि पाप मोचनको लागि बप्तिस्मा ल्याऊ। हामीले यो लेख दिपेन श्रेष्ठज्यूको फेसबुकबाट अनुमतिमा साभार गरेको लेख थियो।